त्यस्तो म केटीहरू केटी त हो होइन बिगो युजरहरू धेरैजना हराए है पुरानो बिगो युजरहरू उहाँहरूको चाहिँ अलिकति अश्लील अश्लील शब्द अश्लील भिडियोहरू पनि सार्वजनिक भयो इन्जोय सँगसँगै स्यालेरी पनि थाप्न मिल्यो एक्ज्याक्टली हजुर आफूमा लुकेको के छ त ट्यालेन्ट ए होइन हजुर जस्तो कि अब कोही गाउँछ कोही नाच्छ भने त्यही म चाहिँ एकदम नाच्न चाहिँ मलाई एकदम मन पर्थ्यो अनि मेरो लाइफ चाहिँ उहाँहरूले हेरिराख्नु हुँदो रहेछ कि अनि उहाँहरूले नै मलाई प्रपोजल राख्नुभयो कति मैले सुने अनुसार एकदेखि दुई लाखसम्म नेपाली होस्टहरूले चाहिँ महिनामा हजुर कमाइराख्नु भएको पहिला त्यतिखेर चार वर्ष अगाडि नै लाइक मैले चाहिँ $1200 खान्थेँ अनि धेरै धेरै स्वागत गर्न चाहन्छु आज पनि यहाँलाई साथ दिनको लागि म रेसु एउटा नयाँ भिडियोलाई लिएर उपस्थित भइसकेकी छु सो आज मसँग कुराकानी गर्नको लागि मेरो गेस्ट हुनुहुन्छ प्रिन्सी सो उनको खास नाम के हो त्यो पनि म इन्टरभ्यूमा नै बताउनेछु उनी कहाँ बस्छिन् के गर्छिन् भनेर तपाईँले चाहिँ सुरुबाट अन्त्यसम्म हेरिदिनु होला यो भिडियोलाई कस्तो लाग्छ सुझाव सल्लाह पनि दिन नभुल्नुहोला र यो च्यानलमा चाहिँ तपाईँहरूको लागि विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका विशिष्ट कलाकारहरूदेखि लिएर हरेक किसिमका भिडियोहरू हेर्न सक्नुहुन्छ त्यसैले गर्दा सब्सक्राइब पनि गर्न नभुल्नुहोला बिगो लाइभ तपाईँले पक्कै पनि थाहा पाउनु भएको छ र धेरै राम्रा कुराहरू पनि छन् धेरै नराम्रा कुराहरू पनि छन् र बिगो एप्स आएको नेपालमा चार वर्ष भइसकेको छ है सो यो चार वर्षदेखि नै यो नेपालमा चाहिँ होस्ट गरिराख्नु भएको धेरै अनुभवी मसँग बिगो एउटा बिगो स्टार भनौँ होस्ट छिन् सो बिगोको बिगोलाई कस कुन रूपमा लिइन्छ अथवा चाहिँ प्रायः बिगोलाई चाहिँ नराम्रो तरिकाले चाहिँ लिइराख्नुभएका हुन्छन् नेपालीहरूले र अहिले त झनै धेरै नेपाली कलाकारहरू पनि यो बिगो एपमा आबद्ध हुनुहुन्छ साथसाथै अन्य विभिन्न ठुल्ठुला देशहरूमा त विभिन्न सेलिब्रिटीहरू हुनुहुन्छ उहाँहरूलाई हेर्नुहुने धेरै दर्शकहरू अथवा चाहिँ यो बिगोप्रति धेरै आकर्षक हुनुहुन्छ सो यो बिगो के हो अनि खास प्रिन्सीजी के गर्नुहुन्छ त्यो सबै कुरा जानकारी यहाँहरूलाई गराउने नै छु सो आउनुहोस् उहाँलाई नै स्वागत गरौँ प्रिन्सीजी यहाँलाई स्वागत छ थ्याङ्क यू अनि सबैजनालाई नमस्कार सन्चै हुनुहुन्छ सन्चै छु ओके यो चिसो चिसो मौसममा आज भेट भएको छ हामी चिया कफी पनि अगाडि राखेका छौँ आज एकदमै रमाइलो रमाइलो कुराकानी गर्नेछु प्रिन्सीसँग होइन किनभने धेरैजना दर्शकहरूलाई रमाइलो दिनुहुन्छ बिगो मार्फत डान्स पनि गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ होइन अनि भ्युअर्सहरूलाई यति धेरै इन्जोय गराउनुहुन्छ होइन भ्युअर्सहरू तपाईँको 400-500 कहिले काहीँ 1000 पनि क्रस भइरहेको हुन्छ होइन धेरैजनाले बिगो मार्फत प्रिन्सीलाई धेरैजनाले चिन्नुहुन्छ धेरैजनालाई आकर्षक गर्नुभएको छ आज तपाईँको पहिलो पटक इन्टरभ्यू पनि भइराखेको छ होइन कस्तो अनुभव भइरहेको छ बिगो भन्ने बित्तिकै प्रायःले छि त्यो एप्स होइन त्यहाँनिर त छाडा छाडा बोलिरहेको हुन्छ के भनेर भन्नुहुन्छ के हो खासमा मलाई एकदम रमाइलो अनुभव भइरहेको छ होइन अब बिगो चलाएको चार वर्ष भइसक्यो मैले नेपालमा चाहिँ फर्स्टै होला हामीहरू बिगो युजर्सहरू चाहिँ अनि एकदम रमाइलो अनुभव भइरहेछ त्यही माथि तपाईँहरूले मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो एकदम खुसी छु म थ्याङ्क यू सो मच किनभने त्यो दर्शकहरूको माग अथवा चाहिँ भ्युअर्सहरूको माग अनुसार तपाईँलाई मैले चाहिँ आज स्थान दिएको छु किनभने बिगो सम्बन्धी कुनै पनि इन्टरभ्यू छैन बिगो सम्बन्धी कुनै पनि चाहिँ नेपालमा हुन्छ नि बिगोलाई वाओ भन्ने कसै हुनुहुन्न होइन जस नयाँ जो जो युजर हुनुहुन्छ उहाँहरूको लागि पनि केही जानकारी होस् भन्नको लागि पनि मैले आज तपाईँसँग चाहिँ इन्टरभ्यू गरिरहेको छु होइन बिगोको बारेमा केही कुराहरू तपाईँले सेयर गर्नुपर्ने हुन्छ है बिगो युज गर्नुभएको तपाईँले चार वर्ष जस्तो भइसक्यो होइन सुरुवातीमा नै तपाईँ आउनुभयो हजुर हजुर कसरी यो नेपालमा चाहिँ यो एप्स पनि छ अनि त्यस पछाडि तपाईँ होस्ट पनि बन्नुभएको छ होइन त्यहाँबाट पैसा पनि कमाउनुहुन्छ नि हजुर कति जति कमिन्छ होला
अब पहिलाको कुरा गर्नुपर्दा त लाइक फर्स्टमा हामीले युज गर्दा चाहिँ होस्टहरू एकदम कम, हामी लाइक 3 मात्रै थियौँ नेपालबाट होस्ट चाहिँ. म थिएँ, किट्टु भन्ने एउटा केटी अल द वे फ्रम धरान, अनि एउटा केटा थियो भने चाहिँ अब म प्राय अरू घुलमिल छैन कि अरूहरू युजर्स आफ्नै लाइफ चलाइरहेको हुन्छु. अब उहाँहरू आएर हाई हेलो गर्नुभयो भने आफै बोल्ने हो, नत्र त म अब को कसो भनेर चाहिँ म अहिलेसम्म गरेको पनि छैन. अनि कमाइ पनि राम्रै हुन्छ अहिले चाहिँ. कति मैले सुने अनुसार 1-2 लाख नेपाली होस्टहरूले चाहिँ महिनामा कमाइराख्नु भएको. पहिला त्यतिखेर 4 अगाडि नै लाइक मैले चाहिँ $1,200 खान्थेँ, 1,20,030 हुन्थ्यो. विशेष त्यति बेला त अब नेपालमा ठक्क भित्र नबित्तिकै अहिले जति युजर छन् त्यति युजर थिएनन् होइन. सपोर्टरहरू चाहिँ कताको हुनुहुन्थ्यो? सपोर्टर्सहरू चाहिँ कस्तो हुन्छ भन्दा त्यतिखेर चाहिँ नेपालबाट सपोर्ट गर्छु गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो होइन, तर उहाँहरूले चाहिँ चाहेर पनि गर्न सक्नुहुँदैन किनभने डायमन्ड्स चाहिन्छ त्यहाँ भनेको. अनि प्रायः जस्तो बाहिर बस्नेहरूले चाहिँ किनेर हानिदिनुहुन्थ्यो कि सपोर्टर्स. त्यस्तै हो, नेपालबाट चाहिँ त्यतिखेर थिएन, अहिले चाहिँ सायद छ होला. लाइक नेपाली पैसा कति जति उहाँहरूले चाहिँ विदेशी दाजुभाइहरूले चाहिँ कति जति खर्च गर्दाखेरि चाहिँ त्यो कन्भर्ट गर्दा ओर्दा होइन त्यो सबै बताइदिनुहोस् न. के भन्छ त्यो त्यो हुन्छ नि डायमन्ड साइमन्ड अनि त्यसलाई एक्सचेन्ज गरेर के गर्नुपर्छ, कसरी प्राप्त गर्नुहुन्छ तपाईँहरू पैसा? यस्तो हुन्छ हाम्रो चाहिँ अब बाहिरबाट अब साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यदि अब राम्रो लागेको खण्डमा चाहिँ उहाँहरूले गिफ्ट दिने हो होइन, गिफ्ट हान्नुहुन्छ. अब हाम्रो चाहिँ त्यो गिफ्ट हानेको बाबा चाहिँ हाम्रो बिन्समा कलेक्ट हुन्छ, अनि त्यही अनुसार चाहिँ अब टार्गेट हुन्छ कि हाम्रो महिना महिनामा. त्यतिखेर चाहिँ मैले लाइक 2-3 लाखै टार्गेट गर्थेँ. ए हजुर हजुर हजुर. अनि त्यति फेरि हाम्रो लाइक सर्टन टार्गेट हुन्छ 2 लाख कि त 5 लाख यस्तो पहिला थियो, अहिले चाहिँ कति हो थाहा भएन. अहिले म त्यति धेरै चलाउँदिनँ पनि हजुर. अनि त्यतिखेर चाहिँ लाइक 2 लाख अबभ गऱ्यो भने चाहिँ 1,20,000 नेपाली क्यास हुन्थ्यो हाम्रो. जस्तो उहाँहरूले चाहिँ नेपाली खर्च कति खर्च गर्दाखेरि चाहिँ उहाँहरूले कति डायमन्ड प्राप्त गर्नुहुन्छ? अब त्यो खर्चको चाहिँ बारेमा थाहा भएन है. अब उहाँहरूलाई अब प्राइभेट एउटा ड्रागनको कति पर्छ नेपाली? त्यतिखेर पर्थ्यो होला लाइक 23,000 जति. 23,000 अहिले त सुनेको छु डायमन्डको रेट पनि बढेको छ सायद. ओहो, अनि त्यस पछाडि अब तपाईँहरूलाई हान्दा पनि फेरि घट्ने भयो, त्यो पछाडि तपाईँले फेरि एक्सचेन्ज गर्नुभयो भनेपछि त बिगोले त धेरै लिरहेको रहेछ नि त. बिगोले चाहिँ लाइक हामीलाई चाहिँ 30% दिन्छ, बिगोले चाहिँ लाइक 70% जति चाहिँ बिगोले नै बिगोलाई नै हो भनौँ न. अनि जस्तो होस्ट भन्नुभएको छ तपाईँहरू 3 नेपालमा 3 होइन होस्ट बन्नुभयो, होस्ट बन्नको लागि कतिको गाह्रो थियो, होस्ट बन्नको लागि के के चाहिन्छ? त्यतिखेर चाहिँ लाइक होस्टिङको लागि चाहिँ अब सिटिजनसिपको पेपर भइहाल्यो हजुर, अनि आफ्नो इमेल आइडी. ओहो, सिटिजनसिप पनि चाहिने? हजुर हजुर चाहिने त्यतिखेर. अनि आफ्नो इमेल आइडी अनि आफ्नो कन्ट्याक्ट. अनि त्यतिखेर चाहिँ होस्टिङमा चाहिँ के थियो भन्दाखेरि आफूमा लुकेको के छ त ट्यालेन्ट ए होइन हजुर. जस्तो कि अब कोही गाउँछ कोही नाच्छ भने त्यही म चाहिँ एकदम नाच्न चाहिँ मलाई एकदम मन पर्थ्यो, अनि मेरो लाइफ चाहिँ उहाँहरूले हेरिराख्नु हुँदो रहेछ कि. अनि उहाँहरूले नै मलाई प्रपोजल राख्नुभयो, तपाईँ त डान्स गरिराख्नुहुन्छ अब तपाईँ डान्स गरिराख्नुहुन्छ त्यही भएर अब होस्टिङ गरिदिउँ न भनेर भन्नुभयो. अनि त्यसपछि उहाँलाई मैले मेरो डान्सिङ पनि देखाएँ. ए भन्नाले त्यो बाहिरबाट आउनु भएको हो कि कस? होइन, उहाँ इन्डियाबाट अफर आएको मलाई फर्स्ट टाइम. ए इन्डिया हजुर. जस तपाईँलाई त्यो कमी छ भन्ने कुरा चाहिँ थाहा थियो कि थिएन तपाईँले युज गरिराख्दाखेरि? होइन, त्यतिखेर चाहिँ त्यो टाइम पिरियडमा चाहिँ मलाई थाहा थिएन होइन. जब उहाँले चाहिँ लाइक होस्ट बन अनि म प्राइभेटली कुरा गर्नु पऱ्यो नि त, अब यस्तो हुन्छ भनेर उहाँले सिकाउनु भयो. त्यसपछि चाहिँ मलाई थाहा भयो कि स्यालेरी पनि लाइक हामीले थाप्न मिल्दो रहेछ. वाउ, इन्जोय सँगसँगै स्यालेरी पनि थाप्न मिल्यो. एक्ज्याक्टली हजुर. तपाईँले त्यो थाहा नभइकन तपाईँ इन्जोय गरिरहनु भयो? हजुर हजुर, एकदमै. म फेरि एकदम बोल्नमा एकदम रुचाउँछु क्या, म बोलिरहनुपर्छ हजुर. कति जति हुन्थ्यो भ्युअर्स? फर्स्ट भ्युअर्सहरू त लाइक अब फर्स्टमा लेभल 1 नै स्टार्ट हुने हो हजुर. अनि त्यतिखेर म हेर्दिनँ थिएँ, तर अल ओभर 400 चाहिँ कम चाहिँ भ्युअर्स हुनुहुन्थेन हजुर. नेपाली युजर त्यति बेला त कमै थिए होइन. जे होस्, कुन कुन तपाईँले थाहा पाएसम्म कुन कुन कन्ट्रीहरूको थियो त्यति बेला?
अब भयो युएसबाट युकेबाट कोरियाबाट अब कतिजना त भुटानबाट पनि हुनुहुन्थ्यो अब नेपाल इन्डिया सबैजना भनौँ न लाइभ खोलेपछि चाहिँ नोटिफिकेसन आएपछि चाहिँ प्रायः सबैजना साथीहरू आउनुहुन्थ्यो यो बिगो लाइभ हुन्छ नि बाहिरबाट आएको यो एप्स हो होइन र तपाईँलाई सुरुमा अब नेपालमा नेपालीहरूले पनि युज गर्नको लागि अथवा चाहिँ यो पनि छ भन्नको लागि तपाईँलाई धेरै गाह्रो भयो होला त्यति बेला त ल्याङ्ग्वेज अरू पनि हुन्छ नि इङ्ग्लिस युज गर्नुहुन्थ्यो होला ल्याङ्ग्वेज पनि हजुर जस अन्तर्राष्ट्रिय भनिसके पछाडि तपाईँले के भन्छ अब इङ्ग्लिस ल्याङ्ग्वेज पनि बाट पनि गर्नुहुन्थ्यो होला होइन यो होस्ट गर्नुहुन्थ्यो होला न उहाँहरूलाई त जसरी भए पनि के भन्छ इन्टरेक्ट गर्नु पऱ्यो उहाँहरूसँग होइन प्रायः जस्तो यसो हुन्छ कि अब मैले नेपालबाट नेपालको लोकेसनबाट खोलिसकेपछि चाहिँ प्रायः विदेशी भन्दा पनि आफ्नै नेपाली दाजुभाइहरू जो बाहिर विदेशमा हुनुहुन्छ साथीभाइहरू उहाँ चाहिँ आउनुहुन्थ्यो क्या त कम्युनिकेसनमा प्रब्लम चाहिँ भएन लाइक इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने पनि छैन सुरुको अहिले त 4 वर्ष भइसक्यो युज गर्नुभएको अहिले त धेरैजना युजरहरू हुनुहुन्छ बिगो युजरहरू होइन सुरुको युजरहरूको सलाई सम्झिनु पर्दा नि अहिलेको जुन अहिलेलाई सम्झिँदाखेरि होइन त्यति बेलाको र अहिलेको कति फरक पाउनुहुन्छ त्यति बेला चाहिँ लाइक धेरैजना हुनुहुन्थेन नि त रमाइलो चाहिँ पहिल्यै थियो अब पहिला जस्तो भने प्रोग्रामहरू हामी अर्गनाइज गरिरहन्थ्यौँ होइन लाइक मैले पनि अर्गनाइज गरेको छु डान्स प्रोग्राम साथीभाइहरू मिलेर अब जस्तो कि युएसबाट हुनुहुन्थ्यो मेरो साथीहरू उहाँहरूले पनि स्पोन्सर गर्नुभएको थियो अब क्यास प्राइजै भनौँ न हामी कति कम्पिटिसन गरेर फर्स्ट सेकेन्ड थर्ड विनरै बनाएको छ हाम्रो फेसबुकमा पनि छ ए बिगो टिमहरू हजुर हजुर बिगो टिम भन्दा पनि लाइक फेसबुक पेज छ हाम्रो एउटा होइन एनीबडी क्यान डान्स हजुरहरूले अहिले पनि छ त्यो भिडियोहरू हामीले डान्सिङ भिडियोहरू त्यही हालेको छौँ एउटा पेजै छ भनौँ न एनीबडी क्यान डान्स एबिसिडी मोटी हुनुहुन्छ डान्स गर्न सजिलो छ अब डान्स चाहिँ मलाई पहिल्यैदेखि गर्थेँ होइन लाइक स्कुल नर्सरीदेखि नै गर्थेँ भनौँ न अनि डान्स गर्न चाहिँ मलाई एकदम मनपर्ने कि यो म अब मोटाएँ अब भनेर चाहिँ म लाइक कहिले पनि लाइक डान्स चाहिँ गर्दिनँ भनेर मैले सोचिनँ होइन तर मलाई एकदम डान्सिङ डान्स गर्नु चाहिँ एकदम मनपर्छ कि त्यही भएर आई जस्ट लभ अनि हेर्नेहरूले पनि मोटी भए तापनि अब राम्रै नाच्नुहुन्छ स्टेपहरू मिलेकै छ भन्नुहुन्छ कि डान्स पनि सिक्नु भएको छ अँ डान्स चाहिँ कहिले पनि सिकेको ओ माय गॉड डान्स सिक्नु भएको छैन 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 सो अझै पनि स्टिल बिगोमा चाहिँ प्रिन्सी भनेर सर्च गर्नुभयो भने आउँछ हजुर हजुर मेरो पहिल्यैदेखि 4 वर्ष भयो यही हो नाम हजुर प्रिन्सी भनेर सबैजनाले चिन्छ खास नाम चाहिँ के हो मेरो नाम नम्रता राई नम्रता राई किन चेन्ज गर्नुभयो यो भनेको चाहिँ मैले आफ्नै नाम चाहिँ किन नराखेको भन्दाखेरि खासमा राख्न चाहिँ मलाई प्रिन्सेस राख्न मन थियो प्रिन्सेस मम्मीको चाहिँ मम्मीको चाहिँ एकदम प्यारी छोरी जेठी छोरी हो अनि मम्मीले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ नि त अनि त्यतिखेर चाहिँ मम्स प्रिन्सेस राख्न आँटेको थिएँ तर अब अलिकति त्यसलाई चेन्ज गरेर प्रिन्सेसको सर्ट फर्ममा चाहिँ मैले प्रिन्सी राखेको कि यो नामै र अहिले चाहिँ प्रायः यसो हेर्दाखेरि कसैले पनि रियल नाम राख्नुहुन्छ हजुर हजुर किन हो यो त्यो चाहिँ अब कति फेस देखाउनुहुन्न कतिले त्यो चाहिँ आफ्नो आइडेन्टिटी लुकाउन चाहेको खण्डमा किन भनेपछि बिगो नै नराम्रो हो त होइन अब कतिजनाको हेर्ने दृष्टिकोण नै अलग्गै हुन्छ नि होइन कतिजनालाई राम्रो रूपले हेरेको हुन्छ अब कतिले नराम्रो लेखे हुन्छ अब यो भनेको त एउटा सोसियल मिडिया त हो कतिजना आफू खुलेर अगाडि बढ्नुहुन्छ कतिजना अब पछाडि हुन्छ नि लुकेर अब मलाई चाहिँ त्यस्तो लाग्दैन है बिगो भन्न बित्तिकै प्रायःले छि त्यो एप्स होइन त्यहाँनिर त छाडा छाडा बोलिरहेको हुन्छ के भनेर भन्नुहुन्छ के हो खासमा यस्तो हो त्यो भनेको मान्छेमा निर्भर पर्छ है अब जसरी अब मैले पोजिटिभ वेमा मैले बिगो चलाइरहेको छु म मान्छेहरूसँग बोलिरहेको छु अघि पनि मैले तपाईँलाई भनिहालेँ मलाई बोल्न एकदम रुचाउँछु म होइन त्यही भएर हजुर त्यही भएर पनि म अगाडि लाइभमा आएर बोल्छु अब कतिजनाले चाहिँ लाइक अब सोच नै अलिक सानो टाइपको हुन्छ नि कन्जर्भेटिभ मान्छेहरू कि लाइक केटीहरू पनि आएर लाइफमा यस्तो बोल्यो उस्तो गर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति आएर न अब उहाँहरूलाई त्यसो भन्दा मजा आउने हो कि अब त्यही हो अब त्यो त मान्छेमा फरक पर्छ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो कमेन्टमा आएर कहिले
नराम्रो कमेन्ट लेखेर छोड्नुहुन्छ होइन, त्यहाँनिर त तपाईँको लाइभ हेर्ने त दाजुभाइ दिदीबहिनीहरू पनि हुनसक्छ, सँगै बसिरहेको हुनसक्छ, अथवा चाहिँ परिवार मिलेर बसेर चाहिँ हेर्न सक्नुहुन्छ होइन, कमेन्ट नराम्रो आउनुहुन्छ, नराम्रो बोलेर जानुहुन्छ होइन, त्यस्तालाई के भन्नुहुन्छ? त्यस्ताको लागि त अब के भन्नु, अब बिगोले पनि एउटा अप्सन चाहिँ के राम्रो निकाल्नु भएको छ भन्दाखेरि, त्यस्तो नराम्रो शब्द लेख्नुहुन्छ यदि कसैले भने अब म्युट गर्न सक्छौँ हामी, राइट? म्युट पनि गर्न सक्छौँ अनि किक पनि हान्न सक्छौँ क्या, त्यस्तो मान्छे हजुर हटाउन सक्छौँ, मेरो लाइफबाट मैले आउट गर्न सक्छु, अब त्यस्तो मान्छेलाई त के भन्नु, अब बुद्धि नभएकै भन्नु पर्ला नि सायद, टाइपिङ पनि मतलब म्यासेजतिर टाइपिङ पनि गर्न नमिल्ने हजुर हजुर, अहिले त मिल्दैन त्यो टाइपिङहरू, अब हुन्छ नि वल्गर वर्डहरू भयो भने चाहिँ आफै बिगोले हटाइदिनुहुन्छ कि, त्यही हो, त्यस्तोलाई चाहिँ म के भन्न चाहन्छु हुन्छ नि, आई कम एक कम बिकम दसमा तिन कम के, त्यस्तो कमेन्टरहरूलाई चाहिँ भनेपछि पढे लेखेको मान्छेले त अभियसली त्यस्तो कसैले गर्नु हुँदैन होइन, आफ्नो घरमा पनि दिदीबहिनी हुनुहुन्छ, अभियसली दिदीबहिनी हुनुहुन्छ, हुनुहुँदैन भने आमा त पक्कै पनि छ उहाँहरूले चाहिँ, त्यही भएर पनि अब कतिजनाले चाहिँ त्यही कमेन्टहरू हेरेर अथवा त्यस्तो बोलेको सुनेर पनि सायद यो बिगोलाई चाहिँ नराम्रो रूपले हेर्नुभएको होला, तर मान्छेमा भर पर्छ नि त यसलाई कसरी हामीले चलाउने भनेर चाहिँ पोजिटिभ आफूले त थिङ्क गर्नु पर्ने, कस्तो तरिकाले चाहिँ यो बिगो लाइफमा चाहिँ आएर जस्तो होस्टहरूले चाहिँ कुन तरिकाले गर्दाखेरि चाहिँ भ्युअर्सहरू बटुल्न सकिन्छ अथवा चाहिँ अरूलाई आकर्षक गर्न सकिन्छ होला? मलाई त के लाग्छ भन्दाखेरि अब सकेसम्म त लाइफ बसिसकेपछि आफू बोल्नु पऱ्यो होइन, अब भ्युअर्सले के कमेन्ट गरिराख्नु भएको छ अब पोजिटिभ वेमा लिएर आफूले कमेन्टको रिप्लाई दिन सक्नु पऱ्यो होइन, अब जति अब एकअर्का बिच इन्ट्राक्ट भयो भने त कुरा हुने हो त, अगाडि बढ्छन् होइन, अनि राम्रो कमेन्ट गर्नुभयो भने अब राम्रो, अब कसैमा अब ट्यालेन्ट छ, कोही गाउन सक्नुहुन्छ भने उहाँले गाएर पनि इन्टरटेन गराइराख्नु भएको छ, लाइक डान्सिङ पहिला म पनि नाच्थेँ, अहिले चाहिँ अलिक स्टप गरेको छु, किन म धेरै मोटी भएर हो, मोटी भएर पनि होइन त्यस्तो होइन, अब मेरो आफ्नो आफू प्रब्लम भन्दा पनि आफ्नो मान्छेले चाहिँ डान्सिङ गराएको मन पराउनुहुन्न, ए भनेपछि डान्सलाई पनि नराम्रो लिने हो त, होइन अब डान्सिङ त नगर तपाईँ त आफ्नो मान्छेको भन्दा पनि हुन्छ नि पब्लिकको पब्लिक आफ्नो मान्छे पब्लिक फिगर भइसक्यो अहिले, यस्तो हो कि पब्लिक फिगर पनि कहिले काहीँ त आफ्नो पनि त सुन्नु पर्यो नि त, अब त्यसो नगर भनेपछि त म गर्छु भनेर अगाडि पनि बढ्यो भने अलिकति बुझ्नु नमिलाएर, ए ओके ओके हामीले मिलाएर बुझिहाल्यौँ, र नेपाली भ्युअर्सहरू हेर्दा र अरू कन्ट्रीहरूको जो होस्टहरू आउनुहुन्छ उहाँहरूमा धेरै फरक छ भ्युअर्सहरूको आधारमा होइन, जस्तो उहाँहरू चाहिँ गीत गाएर कस्तो मजाले चाहिँ इन्जोय गरिराख्नु भएको छ भएको हुन्छ, डान्स गरेर सेटिङहरू पुरै उहाँहरूले चाहिँ गरेर होइन एउटा स्टुडियो जस्तै खोलेर मजाले गरिराख्नु भएको हुन्छ, त्यसरी नै नेपालीहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? खुलायाम म बिगो युज गर्छु होइन, म बिगो होस्ट हो, मेरोमा आउन सक्नुहुन्छ भनेर मजाले भन्न सक्नु हुन्छ कि हुन्न? होइन अब त्यो अरूको कुरामा चाहिँ म नजाऊँ होइन, अब अरूले के सक्नुहुन्छ के सक्नुहुन्न त्यो त मलाई थाहा भएन, तर अब मैले इट्स बिन लाइक 4 इयर्स मैले बिगो चलाएको, तर अब मलाई चाहिँ मान्छेसँग कसरी बोल्ने होइन, मान्छेले के सोच्ने के बोल्ने भनेर चाहिँ त्यो चाहिँ मलाई एकदम थाहा भइसक्यो नि त, अब मान्छे को कसो गर्छ भनेर मलाई चाहिँ लाइक अब एउटा लाइभ कुनै पनि एप्लिकेसन लाइभमा आइसकेपछि मान्छे होइन आइसकेपछि चाहिँ लजाउनु किन होइन, लाज लाग्ने त बिगै नचलाउनु होइन, लाइभै नबस्नु लाइभै कुनै कुनै एप्समा म चाहिँ त्यो भन्छु, अब मलाई त अब लाज लाग्ने कुरा नि गरिएको छैन होइन, अब आइन्छ बसिन्छ अब घन्टौँ पनि बसिन्छ, रमाइलो न हो टाइम पासै भनौँ न, कतिपय एक त टाइम पास पनि भनौँ एउटा त पैसा पनि आउँछ भनौँ, इन्जोय सँगसँगै पैसा पनि आयो होइन, सबैजनासँग बोल्न पनि मिल्यो होइन दाजुभाइहरूसँग। अनि प्रिन्सीजी हजुर, बिगो युजरहरू धेरैजना हराए है, पुरानो बिगो युजरहरू उहाँहरूको चाहिँ अलिकति अश्लील अश्लील शब्द अश्लील भिडियोहरू पनि सार्वजनिक भए नि, हजुर हजुर, के भन्नुहुन्छ कसरी चलाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? अब यो विषयमा चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अब भिडियो बनाउनेले बनाइ गए होइन, अब देख्नेले देखिहाले, अब दुईजना बिचको कुरा प्राइभेसी कुरा त उहाँहरूले पब्लिकमा ल्याउनु नहुने हो, त्यही पनि अब उहाँहरूले भिडियो अब लाइक सार्वजनिक गरिहाल्नु भएछ, अब म चाहिँ के भन्छु भन्दाखेरि, अब
त्यस्तो चाहिँ अलिक गति नगरेको भए हुन्थ्यो जस्तो लाग्छ कि किन बिगोमा लभ सम्भव छैन यो लभ बिगो लभ लाइक फेसबुक लभ अब त्यो वाट्सएप लभ ट्विटर स्विटर आइडो न के लभ चाहिँ म चाहिँ के भन्छु किन सम्भव नहुने कुरै हुन्न कि लाइक हुन्छ नि एकअर्कामा एउटा ट्रस्ट हुनु पऱ्यो नो म्याटर केटा जहाँ भए पनि केटी जहाँ भए पनि होइन एकअर्का बिचमा एउटा बन्डिङ हुनु पऱ्यो होइन यो बिगो लभ फेक हो अनि यो सोसियल भर्चुअल वर्ल्डै फेक हो भन्न मिल्दैन फेक चाहिँ मलाई मान्छे जस्तो लाग्छ है यस होइन यत्रो अब तपाईँहरूले पनि उदाहरण पनि हेर्नु भयो फेसबुक लभ पनि अब बिहेमा परिणत भइरहेकै छ बिगो लभ पनि दुई तिनजना हाम्रो जोडी नै हुनुहुन्छ साथीभाइहरूले पनि बिहे गरेर अहिले नानी नै ठुलो भइसक्यो होइन बिगोबाट पनि लभ परेर बिहे गरिसक्यो हजुर त्यो फेक भनेको आफूमा डिपेन्ड गर्छ कि यो एप्लिकेसनमा चाहिँ मलाई लाग्दैन बिगो जस नेपालमा अलिकति ढिलो आए पनि तपाईँले आउन बित्तिकै तपाईँ होस्ट बन्नुभयो सुरुको क्षणमा नै होइन तपाईँ अहिलेसम्म आइराख्दा लगभग 5 वर्ष हुन लाग्यो भन्नुहुँदै थियो हजुर हजुर बिगो 4 भयो कम्प्लिट भयो 5 चाहिँ अब रनिङ होला हजुर हजुर सो अहिलेसम्म तपाईँको हुन्छ रेस्पेक्टेड पर्सनहरू पनि होला नि हजुर एकदमै हुनुहुन्छ उहाँहरू उहाँहरू चाहिँ दुई म बिगोमा प्रायः मैले अघि पनि भनिहालेँ आफ्नै लाइफमा रमाउँछु अब नाचेर भए पनि भ्युवर्सहरूको कमेन्टहरू पढेर भए पनि होइन म चाहिँ आफ्नै ब्रोडमा रमाउँछु अनि दुई तिनजना मैले एकदम रेस्पेक्ट गर्ने मान्छेहरू हुनुहुन्छ बिगोमा पनि म इट्स बिन लाइक मोर देन इयर एन्ड इयर होइन अनि उहाँहरू चाहिँ मेरो एउटा साथी हुनुहुन्छ अनि साथी चाहिँ अब भनौँ न हिराम मोजु उहाँको चाहिँ आइडी हो हिज अल द वे फ्रम जर्मन उहाँ चाहिँ एकदम मलाई सपोर्ट गर्नुहुन्छ होइन अनि अर्को चाहिँ दादा हुनुहुन्छ मेरो अल द वे फ्रम युएस अहिले चाहिँ उहाँको आइडी चाहिँ लोयल चिटर हुनुहुन्छ कि एकदम म चाहिँ एकदम रेस्पेक्ट गर्ने मान्छे एकदम कमै छ बिगोमा किन भन्दाखेरि म धेरै मान्छेसँग घुलमिल्दिनँ र कतिजना युजर्स पनि पुरानो युजर्सले पनि अहिले आएर अब बिचमा म ग्याप भए पनि सोधिरहनुहुन्छ कि अब म त चिन्दिनँ पनि अब रेस्पेक्ट गर्ने चाहिँ उहाँहरू दुई तिनजना हुनुहुन्छ नामै लिनु पर्दाखेरि चाहिँ अनि लाउरे अभियसली मेरो लाउरे साथी हुनुहुन्छ युएसबाटै हुनुहुन्छ होइन एकदम सपोर्टिभ हुनुहुन्छ अनि अहिले पनि उहाँको अहिले चाहिँ बिगोमा उहाँ अलिक कमै आउनुहुन्छ तर हामी चाहिँ हाइएल्लो चाहिँ भइरहेकै हुन्छौँ ओके सो हामीले यो बिगोको कुरा यति नै गरौँ केही रमाइलो नै म अर्को पनि कुरा थप्न चाहन्छु अनि मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँको आइडी चाहिँ ब्ल्याक रोज हुनुहुन्छ कि केटीमा एकदम बाई हार्ट माई फ्रेन्ड हुनुहुन्छ होइन हामी पनि बिगोमै भेटेको हो अनि आई जस्ट लभ हर जस्ट बिगोबाट पनि एकदम घनिष्ठ सम्बन्ध हजुर हजुर प्रिन्सी नभएर हजुर केटा आउनुभएको भएदेखि कस्तो हुन्थ्यो होला एकचोटि इमेजिन गरौँ त्यो नभएको कुरा इमेजिन गर्न चाहन्न सरी यदि भइदिएको भएदेखि म कतिको सन्तुष्ट हुनुहुन्छ केटी हुनु केटी हुनुमा होइन म चाहिँ कस्तो छु भन्दाखेरि होइन म एकदम फ्री फ्रेङ्क छु एकदम बोलिहाल्छु कि मन परेको नपरेको चिज चाहिँ म मनमा राख्दिनँ प्याकपुक बोलिदिइहाल्छु अनि लाइक मलाई के भन्छ भन्दाखेरि मेरो साथीभाइले पनि यो त छोरी नभएर छोरा भएको भए हुन्थ्यो भन्नुहुन्छ क्या अनि म लाइक यस्तो हुन्छ नि केटी जस्तो पनि मेरो स्वभाव छैन होइन एकदम ब्ल्याङ्ब्लुङ बोलिदिन्छ अब त्यो लुगाहरू पनि त्यस्तो म केटीहरू अब केटी त हो होइन तर लाइक म अब त्यस्तो नक्कल झक्कल चाहिँ म गर्दिनँ भनौँ न नक्कली केटीहरू मनपर्छै पर्दैन म त गर्दा पनि गर्दिनँ मलाई त्यो पुरा मेकअपहरू पोतेको भने कस्तो मन पर्दैन तपाईँको छेउमै बसिरहेको छ त्यो त डिपेन्ड्स नि अब तपाईँलाई मनपर्छ भने त गर्दा भयो तर मलाई चाहिँ मन पर्दैन कि नेचुरलै ठिक लाग्छ ओके केटीहरूको के बानी मन पर्दैन तपाईँलाई केटीहरूको अब म एउटा केटी नै भएको हिसाबले चाहिँ एक चाँडो रिसाउँछ कि म पनि रिसाउँछ एक चाँडै रिसाउँछु ए ओके केटाहरूको चाहिँ के राम्रो लाग्दैन केटाहरूको हजुर धेरै शङ्का गर्ने कि ए शङ्का गर्छन् सङ्गालो हुन्छ नि त अब हो तपाईँ डान्सर हो होइन एउटा डान्सरै चाहिँ नभनौँ बस आई लभ टु डान्स कि या तपाईँको मैले डान्स हेरेको छु मलाई एकदम धेरै मनपर्छ प्लस अरू भ्युअर्सहरूको मैले त्यो कमेन्टहरू पनि हेरेको छु सबैजनाले मन पराउनुहुन्छ प्रिन्सी भन्नु बित्तिकै डान्स गर्ने भन्ने सबैजनालाई त्यो छाप छोड्नु भएको छ नि त बिगोमा सो त्यो कारणले गर्दा तपाईँ मोडल हुनुभएको भएदेखि यो फिल्डमा नभएर मोडल हुनुभएको भएदेखि मोडलिङमा चाहिँ अब मलाई फेसको एक्सप्रेसनहरू पनि दिनुहुन्छ तपाईँ के काम हुनुहुन्छ होइन त्यो फेसको एक्सप्रेसन त अब सबै दिन्छु डान्स पनि हल्का फुल्का चाहिँ गर्छु अब त्यो मेरो मोडलिङतिरै चाहिँ मेरो त्यो ध्यान चाहिँ छैन कि कहिले गएन हजुर हजुर गएन अफर आयो भने अफर त अब दाजुहरूले गर भन्नुहुन्छ तर मैले चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई गर्छु भनेर चाहिँ छैन
फर्दर प्लानिङ के छ? फर्दर प्लानिङ चाहिँ अब अफर आयो भने लेट्स सी, ए राम्रो राम्रो भयो भनेदेखि चाहिँ हजुर होइन. कतिको चुजी हुनुहुन्छ, कतिको चोइस गर्नुहुन्छ भन्नु? जे कुरा हो जे कुरा होइन, मलाई एकचोटि राम्रो लाग्यो भने चाहिँ लाग्यो लाग्यो, फेरि नै यो चुजी छुइनँ म कि. मन पर्यो भने पर्यो, सकियो सकियो यस्तो. हजुर चुज दियो भने त उति ओके. सायद यतिमै हाम्रो कुराकानीहरू टुङ्ग्यौँ होला है. अन्त्यमा हाम्रो भ्युवर्सहरूलाई जति पनि साथीहरूले बिगो हेर्ने साथीहरूले पनि युट्युब धेरै हेर्नु हुँदो रहेछ होइन, युट्युबमा चाहिँ रेसुलाई पनि मैले देखेँ भन्ने कुराहरू गर्छ होइन. सो बिगो युजर प्लस बिगोलाई चाहिँ नराम्रो भन्ने राम्रो भन्ने, त्यस पछाडि तपाईँको पर्सनल हुन्छ नि तपाईँलाई चिन्ने उहाँहरू सब सम्पूर्णको लागि एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्छु भन्दाखेरि बिगो एप्लिकेसन भनेको एउटा नराम्रो एप्लिकेसन होइन होइन. आफै सबैजनाले अब प्रायः जस्तो अब नेपालीले चाहिँ अब नेपाली अब नराम्रो नराम्रो कमेन्टहरू गरिराख्नुहुन्छ, यहाँ त्यस्तो चाहिँ आएर नगरिदिनु होला प्लिज है. बरु सक्नु हुँदैन भने राम्रो कमेन्ट गर्न सक्नुहुन्न भने नराम्रो कमेन्ट पनि नगरिदिउँ होइन. कसैलाई अब लाइक पोइन्ट आउट गरेर पनि कोही पनि नबोलिदिनु होला होइन. म चाहिँ के भन्छ भन्दाखेरि सकारात्मक रूपमा ल्याउँ, पोजिटिभली हेरौँ सबैजनालाई. हामी पनि अब कसैको चेलीबेटी हो नि त होइन. नराम्रो त पक्कै पनि रिस उठ्छ हामीलाई भन्दा नि, तपाईँहरूले दुई शब्द नराम्रो भन्दाखेरि हामीलाई पनि रिस उठ्छ. त्यही भएर अब राम्रो हिसाबले लिउँ, रमाइलो गरौँ, आउनु कमेन्ट गरौँ, कहिले कहीँ नाचौँला, कहिले कहीँ गाउँला होइन. भ्युवर्सहरूकै लागि हो हामी लाइभ बसेको चाहिँ, लाइक राम्रो राम्रो कमेन्ट गरिदिनु होला अनि पोजिटिभ रूपमा हेरिदिनु. कहिलेसम्म रहनु होला त्यो पनि भनिदिनुहोस् न. म चाहिँ बिगोमा हजुर अब लेट्स सी. ओके सो तपाईँको यो एकदमै अमूल्य समय दिनुभयो, तपाईँलाई मैले धेरै वर्ष कुरेँ भेट्नको लागि होइन. तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, काठमाडौँबाट अन्तै जानुभयो, अन्तैबाट फेरि फर्केर आउनु भएको छ होइन. सो भेट्ने मौका पाएको छु तपाईँको यो अमूल्य जान्छु हस्, आउने जाने क्रम गरे पनि जतै बसे पनि लाइभ आउँदै गर्नु होला. यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू तपाईँलाई पनि हस्. ओके सो आज मैले कुराकानी गरेँ यहाँले रुचाउनु भएको प्रिन्सी. सो मैले उहाँलाई ट्याग दिनु पर्दाखेरि चाहिँ एकदमै उहाँ डान्सर हो अनि एकदम मिठो बोल्नुहुन्छ. सो अरूलाई एकदमै हुन्छ नि आकर्षक गराउनुहुन्छ. सो उहाँसँग कुराकानी गरेँ. आजको भिडियो यहाँलाई कस्तो लाग्यो सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै अरू कुनै भिडियो अरू कुनै जानकारी लिएर अवश्य पनि रेसो आउने नै छ. सो त्यति दिनसम्मको लागि बिदा दिनुहोस्. नमस्ते, बाई बाई.